Hvordan er det om den?
Namaskar. Namaskar, sir. Greetings, can I have it? Lovely ways. The starting point. The starting point, you say, weeping round, weeping. Weeping part is starting. तब की हम से विरित अवस्था में खेला पाओ विरित अवस्था के से ना जब से दिल जाने जिगर तो से प्यार किया है जब से कंडीशन तो वो कंडीशन देखते माती जो गिगलिंग साउंड आ रहा है गिगलिंग ना गिगलिंग से हेते स्टार्ट हेते जो अगला बरस है सब ठीक से तब इस जो ये गीत से गीत में की जगह मैक्सिमम एक्टिंग डांस लेस एक्टिंग मोर सिर्फ आई बात है ये गीत में तो ये गीत के पकड़ से जुट से पकड़ पे कनिग्रा हल्का मात्र बोल रहा हूँ मैं पागल बने आदमी है बाय स्टेप ही स्टेप अथवा बाय बीट अथवा बाय टाइमिंग डांस कौन करे से पागल बना था उसने बाय टाइमिंग जिनसे पागल आदमी वर्णन नहीं करे से वो भी किसे था करिए देनी डांस लेस एक्टिंग मोर ना बाकी 200% करेक्ट ओ नवीन बाबू तो बुरा आदमी की बोला ना ये ना मतलब दृश्य देखा हुआ था मतलब फटाक्षण चल रही थी देखो जाओ ये ट्रेड में लाए हुए हैं हमारे की देखो जाओ और चलो समर ट्रेड में गए थे हम लोग जब संगीत जब पढ़े थे ना हम लोग गुरु का आदमी के कुर्सी पर काश दूर के तो वो कैसे बाबू हो उन्हें पनी स्टेज में गए रहा 90 जना कलाकार थे मतलब एक जना कलाकार ले 90 जना दर्शक लाए हम सब लोग बोल है ऐसे नो रहा तो इस चीज में एक जना कलाकार ले 10 जना ले मात्र रुआ है बने पर ना उससे को भागी हो जाएगा कि ना बने कि आंसू तिती गए रिस्की देने बाबू आंसू रिस्की देने लगे विक्रम पॉकी में भी बोल सके अरे मतलब राम तो लगे अवरमानम बाबुले वो बजुल भन्नु भो ठीक छ डान्सिङ पनि हुनु पर्यो मैले सबैको विश्वास भएको एकदमै राम्रो भएको टाइमिङ पनि राम्रो एक्सप्रेस हुँदै एकदमै अब वान टू 200 भन्नु मर 500 ले भन्नु भन्नु पनि खराब लागेन मलाई जस्तो लाग्यो धेरै राम्रो छ यस्तो यस्तो गर्नुपर्छ किन डान्स मात्रै होइन एक्टिङ पनि गर्नै पर्छ किनभने कलाकारमा सबै थोक लुकेको हुनुपर्छ सबै थोकमा पारङ्गत हुनै पर्छ त्यसपछि सबल कलाकार बनिन्छ ठिक छ बहुत खुश लगे बेस्ट ऑफ लक नवीन चौधरी ठीक है सर आवाज सब लोग डांस है और जो कोरियोग्राफ से तो बहुत ही अच्छे बनी एकदम मजा को थियो सर आले भने हामीले भयो तर म के भन्न चाहन्छु भने ठिकै छ तपाई कलाकार बन्नुहुन्छ है एक्सप्रेसन जरुरी छ है तर के छ भनेदेखि यो डान्सिङ सो हुनुको कारणले है तपाईँ एक्टिङ भन्दा पनि अलिकति डान्सलाई प्रायोरिटी दिँदा राम्रो हुन्छ किनभने फर्स्ट तपाईँको डान्स हेरिन्छ त्यस पछाडि तपाईँको एक्सप्रेसन हेर्छ बुझ्नुभयो त्यही भएर तपाईँले अलिक जे भए पनि ठिकै छ गीतले मागिरहेछ इमोसन मागिरहेछ एक्टिङ मागिरहेछ दिने हो तर उता डान्स मेरो कति छ त्यसलाई असर नपर्ने गरी दिने हो सबभन्दा सुरुमा डान्सलाई नै हाई राख्नु पर्यो त्यस पछाडि गीतले जुन अरू कुरा मागेको छ त्यो त दिनुपर्ने नै भयो है ल ठिक छ गुड लक डान्सिङ सो हुँदा तिम्रो एक्टिङको एक्टिङको साइडबाट हेर्ने भयो होइन नाटकीय भाव हेर्ने भयो तिमी 100% खतरनाक भयो है त्यसमा केही तिमीले केही कमी नै राखेको तिमीले गानामा अर्को अर्को चिज पनि जोडिदियो किनभने म्युजिक भिडियोमा त यस्तो छैन नि त तिमीले अघि कहाँ हाल्यो धेरै राम्रो हो यो हामीले चल्दैन भने तिमी धेरै राम्रो गर्यो तर मलाई डान्स
डांस तिमी खास लाग्यो तिमीले के हाल्ने भन त तिमी आफू भन त तिमी चार चार फोर एट फोर एट गाने गाने फोर एट बुझ्छ नि एउटा स्टेप फोर टाइम्स एउटा स्टेप एट टाइम्स तिमीले फेरि स्टेप रिपिट गर्यो अब जति फेरि त्यही लिरिक्स आयो फेरि तिमी त्यही स्टेप गर्यो गर्यो हो हामी जल गर्यो भनेको सुरुमा डान्स हो है हाम्रो डान्स सो यहाँ के भन्छ डान्स सो त्यो गर्नु अनि हामी डान्स जल गर्छौँ अनि डान्सिङ तिम्रो त्यति इजर थिएन हेर डान्सिङ भनेको के हो भने नि त्यो भुइँ थर्किने गरेर नाच नाच्नु पर्ने छैन तिम्रो खुट्टाबाट थाहै थाहै आवाज आइरहेको छ थाहा छ नि डान्सिङ गरे पनि आवाज आउँछ खुट्टाबाट चाहे जुत्ता लगाएर जानु चाहे यतिकै जानु आवाज कहिले पनि आउँदैन तिम्रो खुट्टाबाट ठ्याङ ठ्याङ आवाज आएर पुरा होइन त्यो आउनु भयो त्यो धेरै कुरा ध्यान गर्नु पर्छ तिमी नाटक गरिरहेको छौ भने तिम्रो नाटक सँगसँगै डान्स पनि भइदियो भयो नि खतरा छ मैले तिमीलाई हामी के भनेको थियो बुझ्यौ पहिला धेरै डान्स पनि फोकस गर्नुपर्छ एक्टिङ राम्रो छ एक्टिङ र डान्स गर्नु भनेको धेरै राम्रो रहेछ सोहरूमा एक्टिङ सँगसँगै क्रप युज गरिदिनु धेरै राम्रो राम्रो क्रप युज गरिदिनु क्रपहरू सबै फेरि तिमीले ठिक्क टाइममा युज गर्यो धेरै राम्रो छ तर डान्स पनि राम्रो भएको है युवर अफ द बेस्ट अफ लक फर त्यो भयो है